नमस्ते यहाँहरु सम्पूर्णलाई यस क्यान्डिनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भनेमा एनआईसी एसिया ब्याङ्कले विभिन्न पदमा चाहिँ भ्याकेन्सी खोलेको थियो, त्यो भ्याकेन्सीको बारेमा चाहिँ यहाँहरूलाई यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र यो भ्याकेन्सी बारेमा भन्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस क्यान्डिनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस क्यान्डिनका कुरा युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। एनआईसी एसिया नेपालको चाहिँ क वर्गको यानि कि नम्बर वान कमर्सियल ब्याङ्क रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एनआईसी एसियामा चाहिँ विभिन्न पदमा चाहिँ भ्याकेन्सी खोलेको छ, तर विशेष गरी मैले चाहिँ ट्रेनिङ असिस्टेन्टको लागि चाहिँ यहाँ जोड दिइरहेको छु। ट्रेनिङ असिस्टेन्ट चाहिँ विभिन्न प्रदेशमा चाहिँ यसको माग रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रदेश एकमा, प्रदेश दुईमा, प्रदेश तीन, चार, पाँच सम्पूर्ण प्रदेशमा चाहिँ ट्रेनी एसिस्टेन्टको चाहिँ के माग भइरहेको छ है। यो बाहेक अन्य पदहरूमा पनि माग भएको छ, जस्तै ब्रान्च म्यानेजर, रिलेसनसिप म्यानेजर, अपरेसन इन्चार्जहरूमा पनि भ्याकेन्सी चाहिँ खुलेको छ र ट्रेनी असिस्टेन्टमा पनि खुलेको छ। ट्रेनी असिस्टेन्टमा मैले अघि पनि भने धेरै मात्रामा सातै प्रदेशमा चाहिँ ट्रेनिङ असिस्टेन्टको चाहिँ माग रहिआएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो प्रोभिन्स वानमा रहेको छ, रिक्वायर्ड नम्बर चाहिँ फ्यू भनिएको छ, केही मात्रामा चाहिँ माग भएको छ। प्रदेश एक, प्रदेश दुई, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिमाञ्चल प्रदेशमा चाहिँ यसको माग रहेको छ भने चाहिँ तपाईँहरूलाई यो चाहिँ एकदमै इन्ट्री लेभलको पोजिसनको जब रहेको छ। तपाईँहरूले यो एनआईसी एसियाको जुन जति पनि ब्रान्चेसहरू छ सम्पूर्ण अथवा विभिन्न ब्रान्चेसहरूमा अथवा डिपार्टमेन्टहरूमा चाहिँ तपाईँहरूलाई ट्रेनिङ असिस्टेन्टको रूपमा चाहिँ यदि तपाईँहरू चाहिँ सेलेक्ट हुनुभयो अथवा सर्टलिस्टेड हुनुभयो भने चाहिँ त्यहाँ चाहिँ छानिने छ। र यसको लागि इलिजिबिलिटी क्राइटेरिया भनेको ब्याचलर डिग्री, तपाईँले जुनसुकै विषयमा पनि ब्याचलर गर्नुभएको भए पनि हुन्छ, तर यदि तपाईँहरू चाहिँ बिजनेस, फाइनेन्स, म्यानेजमेन्ट, एकाउन्टेन्सीमा गर्नुभएको छ र 50% मार्क्सभन्दा तपाईँहरूको चाहिँ बढी मार्क्स रहेको छ भने चाहिँ तपाईँहरूको लागि विशेष प्रायोरिटी दिइनेछ भने एसएससीदेखि माथि जति पनि तपाईँहरूले अचिभमेन्ट गर्नुभएको छ क्वालिफिकेसन, त्यसको लागि सिजिपिए 2.5 भन्दा माथि अथवा त्यही लेभलको भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। र यसको लागि डेडलाइन भनेको अक्टोबर 6 सम्म रहेको छ, यानि कि अब 5 दिन मात्रै बाँकी रहेको छ भने यसको लागि अप्लाई गर्नको लागि म अहिले त्यहाँनिर तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा चाहिँ यसको डिटेल दिन्छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र यो ट्रेनिङ असिस्टेन्टको बारेमा चाहिँ मैले भनिहालेँ, र यो ट्रेनिङ असिस्टेन्टको साथसाथै अन्य पदहरू जस्तै ब्रान्च म्यानेजरको लागि चाहिँ तपाईँहरूको 4 वर्षको एक्सपिरियन्स चाहिन्छ जुनसुकै कमर्सियल ब्याङ्कमा तपाईँहरू काम गर्नुभएको छ भने। त्यस्तै ब्रान्च म्यानेजमेन्टको चाहिँ तपाईँसँग 2 वर्षको अनुभव हुनुपर्नेछ भने चाहिँ ब्रान्च अपरेसन र क्रेडिट सेल्सको चाहिँ तपाईँमा गुड एक्सपोजर हुनुपर्नेछ, त्यस्तै ब्याचलर्स डिग्री त भइ नै हाल्यो। अर्को चाहिँ रिलेसनसिप म्यानेजर छ, यसको लागि पनि 2 वर्षको अनुभव तपाईँहरूको चाहिँ कमर्सियल ब्याङ्कमा हुनुपर्छ भने। अर्को चाहिँ यसको लागि क्वालिफिकेसन भनेको +2 मात्रै पास गर्दा पनि हुन्छ अथवा तपाईँहरूले ब्याचलर गर्नुभएको छ भने पनि एकदमै राम्रो छ। तपाईँहरूले ब्रान्च म्यानेजरको लागि चाहिँ ब्याचलरै क्लियर गर्नु पर्यो, तर रिलेसनसिप म्यानेजरको लागि चाहिँ तपाईँहरूले +2 मात्रै पास गर्नुभएको भए पनि हुनेछ, ब्याचलर पास गर्नुभएको भए पनि झनै राम्रो हुनेछ। र अपरेसन इन्चार्जको लागि पनि तपाईँहरूसँग 2 वर्षको अनुभव हुनुपर्नेछ भने यसको लागि पनि क्वालिफिकेसन भनेको +2 पास गरेको हुनुपर्ने नै छ। र यदि तपाईँहरूले यो पोजिसनमा जुन अहिले मागेको छ ब्रान्च म्यानेजर, रिलेसनसिप म्यानेजर, अपरेसन इन्चार्जमा चाहिँ तपाईँहरूले कार्यरत भएर 1 वर्षमा काम गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ भन्दै मैले चाहिँ कसरी अप्लाई गर्ने त्यसको अर्को भिडियो बनाउनेछु। र यसमा चाहिँ मुनिपट्टि तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क दिएको छु, त्यहाँबाट तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ भन्दै आज मैले यो भिडियोलाई यहीँ अन्त गर्न चाहे। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस क्यान्डिनका कुरा युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय